Behold, I come quickly. हजुरहरू सबैलाई फेरि पनि जय मसीह। एकदमै गर्व लाग्छ तपाईँहरूको सामु आउँदाखेरि अनि यसरी परमेश्वरको बारेमा कुरा गर्न पाउँदा साह्रै खुसी लाग्छ। अनि तपाईँले माथि टपिकमा देखिसक्नु भइसकेको छ, बेबिलोनको सबैभन्दा धनी मानिस जसले यहुदीहरूलाई पनि ऋण दिन सक्थ्यो। कस्तो यो अचम्म छ, ऋण दिन सक्ने शक्ति अपार छ यो ऋण दिन सक्ने शक्ति। अनि बाइबलले हामीलाई भन्छ तिमीहरू दिने छौ तर लिने छैनौ। बाइबल चाहन्छ हामी लिने व्यक्ति हो त दिने व्यक्ति बनौँ। अनि जब यहुदीहरूलाई चाहिँ निर्वासनमा थिए, बेबिलोनको अधीनमा थिए, त्यति बेला संसारको एउटा त्यति बेला सबैभन्दा धनी मानिस थियो जसले यहुदीहरूलाई पनि ऋण दिन सक्थ्यो। भन्न खोजेको बेबिलोनीहरू त्यत्तिकै उनीहरू शक्तिशाली भएका होइन रहेछन्, तर बेबिलोनीहरूलाई परमेश्वरले माथिबाट केही प्रकारको ज्ञान बुद्धि दिनु भइरहेको छ। भलै उनीहरूले परमेश्वरलाई चिनेका थिएनन्, जानेका थिएनन्। अहिले सारा संसारका मानिसहरू, धेरैजना मानिसहरू धनी छन् जसले ऋण दिन सक्छन्। अहिले पनि इसाईहरूभन्दा कतिजना मानिसहरू धनी छन् अनि अधिकांश यहुदीहरू सबैभन्दा धनी छन्। अनि यहुदीहरूले धेरैजनालाई ऋण दिन सक्छन्। यहाँसम्म उल्लेख गरिएको छ कि विश्वका अधिकांश जनसङ्ख्यालाई यहुदीहरूले नै पाल्न सक्छ, खुवाउन सक्छ ऋण दिएर भन्ने कुराको तथ्याङ्क बाहिर आएको छ। मैले हालसालै बजारमा एउटा पुस्तक देखेको थिएँ, बेबिलोनको सबैभन्दा धनी मानिस है, बेबिलोनको सबैभन्दा धनी मानिस। त्यो व्यक्ति यस्तो समयमा रहेछ जो व्यक्ति चाहिँ इजरायलीहरू निर्वासन भएको बेलामा त्यो व्यक्ति पनि रहेछ बेबिलोनमा। अनि यो व्यक्ति चाहिँ बेबिलोनी व्यक्ति रहेछ। अनि व्यक्ति चाहिँ एकदमै बुद्धिमानी व्यक्ति, यो व्यक्ति चाहिँ एकदमै दिने व्यक्ति, यो व्यक्ति चाहिँ एकदमै तपाईँको चाहिँ सबैलाई प्रेम गर्ने व्यक्ति, अनि कसैलाई चाहिँ मार्गदर्शन चाहेका छन् उसलाई त्यो मार्गदर्शन सिकाउने पनि व्यक्ति, उत्साह पनि दिने व्यक्ति रहेछ। यो व्यक्तिको नाम चाहिँ अर्खात रहेछ। अनि मैले जब एउटा यो किताब पसलमा गएँ तब मैले त्यो किताब देखेँ, तर मलाई त्यो किताब किन्न मन लागेन, किनकि मलाई लाग्यो कि यो किताब पुरानो धेरै पुरानो किताब हुनसक्छ। यो धेरै अगाडि लेखिएको हुनसक्छ, भलै यो नयाँ प्रिन्ट गरेको प्रकाशन गरेर आएको हुनसक्छ भन्ने मलाई लाग्यो। अनि मैले त्यो पुस्तकलाई मैले अनलाइनमा खोजेँ, अनि मैले अनलाइनमा खोजेपछि मैले पाएँ। अनि अहिले म पिडिएफमा त्यो अङ्ग्रेजी भाषा मैले पढिरहेको छु। एकदमै मजा आएको छ, हेर्नुहोस्, एकदमै मजा त्यो पुस्तक पढ्दाखेरि। अनि त्यहाँबाट मैले सिकेँ यो मान्छे कसरी धनी भयो त, यो अर्खात भन्ने व्यक्ति कसरी धनी भयो, जसले चाहिँ यहुदीहरूलाई पनि ऋण दिन सक्थ्यो, जसले चाहिँ भारतीयहरूलाई पनि त्यति बेला ऋण दिन सक्थ्यो, जसले चाहिँ ग्रिकहरूलाई पनि त्यसले उहाँले ऋण दिन सक्थे, सिरियनहरूलाई नै उहाँले ऋण दिन सक्थे, फोनिकियाका मानिसहरूलाई नै उहाँले ऋण दिन सक्थे, कनानीहरूलाई नै उहाँले ऋण दिन सक्थे, पलेस्तीहरूलाई नै ऋण दिन सक्थे। कस्तो खालका मानिस थिए त यिनमा, कस्तो खालको गुण थियो, अचम्मै छ। अनि फेरि नयाँ करारमा हेऱ्यो भने येशू प्रभुले पनि त्यो सबै एकदमै असल नोकरसँग उहाँले ब्याज खोज्नु भएन। सुन है, असल नोकरसँग पनि येशू प्रभुले ब्याज खोज्नु भएन। त्यो दुष्ट नोकर जो अल्छी थियो त्यो व्यक्तिलाई भन्नुभयो तैँले त्यो रकम लिएर, त्यो सुन लिएर तैँले चाहिँ ब्याङ्कमा राख्नु पर्ने थियो ताकि त्यसबाट तिमीले चाहिँ ब्याज कमाउन सकोस्। हेर्नुहोस् कतिचोटि परमेश्वरले तपाईँ र मबाट ब्याज खोज्नुहुन्छ। त्यो ब्याज तपाईँ र मैले दिन सक्छौँ कि सक्दैनौँ। हामीसँग जे जति छ म तपाईँलाई फ्रेङ्कली भन्न सक्छु, यो तपाईँ र मेरो होइन, यो माथिबाट दिएको हो। यो मलाई दिएको होला, यो माइक परमेश्वरले दिनुभएको हो, यो लाइट परमेश्वरले दिनुभएको हो, यो मोबाइल परमेश्वरले दिनुभएको हो, यो ज्याकेट परमेश्वरले दिनुभएको हो, तपाईँको जीवन परमेश्वरले दिनुभएको हो, तपाईँलाई परिवार पनि परमेश्वरले दिनुभएको हो, यो कोठा पनि परमेश्वरले दिनुभएको हो। कुनै दिन परमेश्वरले तपाईँ र मलाई एक प्रकारको लेखा माग्नुहुन्छ। त्यति बेला उहाँले कति फाइदा उठाउन सक्यौँ हामीले आफ्नो जीवनबाट, कति फाइदा उठाउन सक्यो मैले मेरो ज्याकेटबाट, कति फाइदा उठाउन सकेँ मैले मेरो यो माइकबाट, मेरो मोबाइलबाट भन्ने कुरा उहाँले एक दिन खोजी नीति गर्नुहुन्छ। अनि यदि म त्यो दुष्ट नोकर, त्यो चाहिँ अल्छी नोकर हुँ भने केही परमेश्वरलाई मन नपर्ने काम हुनसक्छ। त्यस कारणले गर्दाखेरि यो अर्खात भन्ने व्यक्ति एकदमै बुद्धिमानी, तर अर्खातको बाउ पनि एकदमै बुद्धिमानी रहेछ। अर्खातको हजुरबाउ पनि एकदमै बुद्धिमानी रहेछ। त बेबिलोनको मान्छेको हजुरबाउ पनि एकदम बुद्धिमान, एकदमै धनी, तर उसले आफ्नो छोराहरूलाई, नाति र पनातिहरूलाई यो व्यापार गर्न सिकाउने बेलामा, धन सम्पत्ति कसरी कमाउने भनेर सिकाउने बेलामा
कहिले पनि आफ्नो यो के अरे उत्तराधिकारी त्यत्तिकै उहाँले बनाउनु हुँदैन रहेछ। मारवाडीको पनि त्यस्तै सिस्टम रहेछ भन्ने कुरा अहिले मैले एउटा समाजसेवीबाट सुनेको छु। अनि कतिचोटि यस्तो हुँदो रहेछ कि त्यो उहाँको छोरालाई पनातिलाई अथवा अर्कातलाई पनि केही प्रकारको केही त्यस्तै 10 सिक्का सुन मात्र दिइँदो रहेछ त्यति बेला, ताकि त्यो 10 सिक्का सुन चाहिँ उसले लगेर लगानी गरोस् र त्यसबाट उसले आम्दानी गरोस्। कतिचोटि हामीले ऋण दिएर पनि आम्दानी गर्न सक्छौँ है। हेर्नुहोस् है, ऋण दिएर पनि हामीले के गर्न सक्छौँ? आम्दानी गर्न सक्छौँ। किनभने बाइबलले हामीलाई बताउँदछ कि तिमीहरू ऋण लिने व्यक्ति होइन, तर तिमीहरू ऋण दिने व्यक्ति बन्नछौ। अहिले ब्याङ्कले तपाईँलाई के गर्छ? केवल ऋण दिन्छ। ब्याङ्कले के गर्छ? ऋण दिन तयार छ। सहकारीले पनि तपाईँलाई ऋण दिन तयार हुन्छ नि। यो सहकारीका मानिसहरूले चाहिँ बढी पैसा कमाउने गरेको मैले देखेको छु। भलै मैले त्यो अभ्यास गरेको छैन। म ब्याङ्कर पनि होइन, मैले ब्याङ्कमा पनि अभ्यास गरेको छैन, मैले सेयरमा पनि लगानी गरेको छैन, म सेयरदाता पनि होइन। तर यी सबैजनाले एक प्रकारले यो ऋणबाट नै एक प्रकारले यिनीहरूलाई चाहिँ फाइदा उठाउने गर्दा रहेछन्। अनि त्यसपछि यो ऋण यदि तपाईँले दिन सक्नु भएन भने तपाईँमा केही प्रकारको घटी कमजोरी छ। तपाईँसँग प्रशस्त धन सम्पत्ति होला, तपाईँसँग प्रशस्त स्रोत साधनहरू होला, तर तपाईँले कुनै अरू व्यक्तिलाई तपाईँलाई सहयोग गर्नको लागि तपाईँलाई ऋण दिन सक्नु भएन भने तपाईँ वास्तवमा तपाईँले समाजलाई केही पनि योगदान गर्न सक्नुहुन्न। त्यस कारणले गर्दाखेरि परमेश्वरले भन्नुभयो तिमीले ऋण दिनेछौ तर ऋण लिने छैनौ। बाइबलमा स्पष्ट छ तिमीले ऋण दिनेछौ, बाइबलमा स्पष्ट छ। तब तपाईँ ऋण त दिनुहुन्छ, तर कसरी दिने त ऋण? एकदम महत्त्वपूर्ण कुरा हुँदा चाहिँ ऋण दिनुभन्दा अगाडि धेरै कुराहरू ध्यान दिनुपर्ने हुँदछ। मानौँ तपाईँको कुनै एउटा साथीले, तपाईँको एउटा राम्रो मिल्ने साथीले तपाईँसँग ऋण माग्न आयो, एउटा इसाई साथीले, तपाईँको इसाई आमा बुवाले तपाईँसँग ऋण माग्न आयो, तपाईँको इसाई दाजुभाइ दिदीबहिनीहरूले तपाईँसँग ऋण माग्न आयो। दाजुभाइ दिदीबहिनीहरू त एकदमै क्लोजका मानिस हो, उनीहरूलाई त तपाईँले ऋण दिनुहुन्छ। धेरै मानिसहरूले त ऋण दिन्छन्। ल, उनीहरूलाई अलिकति पन्छौँ। अब भनौँ तपाईँको बहिनीको श्रीमानले आएर तपाईँलाई ऋण माग्न चाह्यो है, तपाईँको दिदीको श्रीमानले तपाईँसँग ऋण माग्न चाह्यो, अर्थात् तपाईँको छिमेकीले तपाईँलाई ऋण माग्न चाह्यो, अथवा एउटा व्यापारीले तपाईँलाई ऋण माग्न चाह्यो भने चाहिँ तपाईँले के गर्ने त? तपाईँले ऋण दिने कि नदिने? मानौँ तपाईँलाई परमेश्वरले अहिले बेबिलोनको सबैभन्दा धनी व्यक्ति बनाउनु भएको छ, तपाईँलाई त्यो अर्खात बनाउनु भएको छ परमेश्वरले। जो व्यक्तिले चाहिँ अल्लाह ऋण दिन्थ्यो अनि ऋण दिएर उसले के गर्थ्यो? अझै बुद्धिमानी काम गरेर उसले चाहिँ के गर्थ्यो? आफ्नो आम्दानी बढाउँथ्यो, धन सम्पत्ति बढाउँथ्यो। मानौँ तपाईँ त्यस्तो खालको बुद्धिमानी व्यक्ति हुनुहुन्छ जसले अल्लाह ऋण दिनुहुन्छ। अब हेर्नुहोस्, ऋण पनि दिन जान्न पर्दो रहेछ। कतिचोटि तपाईँको कतिवटाको 10,000 खाइदिएको होला, कसैले 1 लाख खाइदिएको होला। मलाई दिनुहोस् न भनेर तपाईँसँग कतिजना ऋण माग्छन्। अनि ऋण मागेपछि त्यो पैसा नफर्काएको घटनाहरू पनि धेरैचोटि घटेको तपाईँ र मैले सुनेको छौँ। यसमा दोषी कसको? त्यो ऋण लिने व्यक्तिको कि ऋण दिने व्यक्तिको? अब परमेश्वरले त भन्नुभएको छ कि तपाईँले ऋण दिनुहोस्, तिमीहरू शिर हुनेछौ, पुच्छर होइन। तिमीहरू लिने व्यक्ति होइन तर दिने व्यक्ति बन्नेछौ। तिमीहरू ऋण लिँदैन तर ऋण दिने व्यक्ति बन्नेछौ भनेको छ। ऋण दिने व्यक्ति बन्छौ भनेको छ। भनेपछि तपाईँले त्यो कसरी गर्ने त? यदि परमेश्वरले तपाईँलाई ऋण दिनको लागि तपाईँलाई चाहिँ परमेश्वरले बनाउन चाहनुहुन्छ, यो पृथ्वीमा केही परिवर्तन ल्याउनको लागि परमेश्वरले यदि तपाईँलाई प्रयोग गर्न चाहनुहुन्छ भने अब यो ऋण चाहिँ कसरी दिने त? कोही व्यक्तिले तपाईँसँग ऋण माग्न आयो, कसरी दिने त उसलाई? एकदमै बुद्धिमानी हुनु पर्दो रहेछ। हेर्नुहोस्, नम्बर 1 त हामीले उसलाई सोध्नु पर्दो रहेछ यो ऋण के को लागि तिमी मसँग ऋण मागिरहेको छौ? के को लागि तिमीले मसँग ऋण मागिरहेको छौ भनेर उसलाई सोध्नु पर्ने रहेछ स्पष्ट साथ। त्यो तपाईँको आफन्त पनि हुनसक्छ, तपाईँको साथी पनि हुनसक्छ, तपाईँको पास्टर पनि हुनसक्छ, तपाईँको विश्वासी पनि हुनसक्छ, तपाईँको सहकारीको सदस्य पनि हुनसक्छ, तपाईँको ब्याङ्क खातामा जम्मा गरेको त्यो ग्राहक पनि हुनसक्छ, जो पनि हुनसक्छ जसले चाहिँ ऋण माग्न चाहन्छ। सबैभन्दा पहिला तपाईँले उसलाई सोध्नु पर्दो रहेछ यो ऋण चाहिँ तैँले किन मागिरहेको छस्? यो ऋण तैँले किन मागिरहेको छस्? अनि उसलाई स्पष्ट प्लान तपाईँले बताउनु पर्दो रहेछ। यदि त्यो व्यक्तिले त्यो ऋण चाहिँ, हेर्नुहोस् है, कति बेला नदिन पर्ने पनि हामीले कतिचोटि दिन त पर्दो रहेछ, तर नदिन पनि एकदमै हामीले ध्यान दिन पर्ने हुँदो रहेछ। अनि यहाँ एउटा महत्त्वपूर्ण यो लोकेश धमेनाजी, तपाईँ मलाई फलो नगर्नुहोस् प्लिज, गेट आउट। तपाईँसँग म कुराकानी गरेको छैन है,
तपाईँले यस्तो खालको कमेन्ट नलेख्नु होला आइन्दादेखि। अनि त्यसपछि त्यहाँ के देखिएको छ भने अलिकति तपाईँले उसलाई स्पष्ट बताउनु पर्छ तैँले कहाँ लगानी गर्छस्, के को लागि तैँले ऋण मागिरहेको छस्। अनि यदि उसले तपाईँलाई कारण बताउन सक्यो, तर त्यो कारणमा पनि उसले यस्तो एउटा कुरा बताउन सक्नु पर्दछ जुन कुराको लागि उसले चाहिँ लगानी गरिरहेको छ, त्यो लगानी गरिरहेको कुरामा त्यो व्यक्ति पोख्त हुनुपर्छ। त्यसमा त्यो व्यक्ति गिफ्टेड हुनुपर्छ, त्यो व्यक्तिले वरदान पाएको हुनुपर्छ। यदि त्यो व्यक्तिले वरदान पाएको कुरामा उसले चाहिँ तपाईँलाई दिन चाहनुभएको ऋण उसले लगानी गरिरहेको छैन भने सम्भवतः तपाईँले दिएको ऋण डुब्न सक्छ र त्यो व्यक्ति पनि डुब्न सक्छ। यदि त्यो व्यक्ति डुब्यो र तपाईँको ऋण पनि डुब्यो भने सम्भवतः तपाईँलाई दिएको ऋण फर्केर नआउन सक्छ। अहिले नेपाललाई धेरै राष्ट्रहरूले ऋण दिएको छ, तर नेपालले कहिले पनि ऋण फर्काउन सकेको छैन। जापानलाई हेर्नुहोस्, अमेरिकाले ऋण दिएर यत्रो बनाइसकेको छ, तर अहिले पनि जापानले सायद ऋण फर्काउन सकेको छैन होला। कोरियाले पनि अहिलेसम्म सायद ऋण फर्काउन सकेको छैन होला। अहिले धेरै देशहरू यस्तो हेर्दाखेरि बाहिर हेर्दाखेरि धनी जस्तो देखिन्छ, तर अधिकांश यो देशहरू चाहिँ ऋणमा चलिरहेको देशहरू हो भनेर तपाईँलाई मैले बुझ्नुपर्ने आवश्यक हुन्छ। कति देशहरू ऋणमा चलिरहेको छ, ऋणमा चल्ने बेलामा कतिजना मान्छे चाहिँ धनी जस्तो पनि देखिन्छ, किन उनीसँग प्रशस्त पैसा छ जस्तो पनि देखिन्छ, तर वास्तवमा त्यो पैसा त उसले त ऋण मागेर ल्याएको हुन्छ, उसले आफ्नो कमाएको हुँदैन। त्यस कारणले गर्दाखेरि उसले चाहिँ त्यो ऋण उसले गिफ्टेड कामको लागि उसले चाहिँ लगानी गर्नको लागि उसले अथवा त्यो काममा ऊ पोख्त छ कि छैन, त्यो वरदान प्रयोग गर्नेमा पोख्त छ कि छैन। यदि त्यो व्यक्ति त्यो वरदान प्रयोग गर्नेमा पोख्त छैन भने तपाईँले उसलाई ऋण दिएपछि तपाईँलाई नै घाटा हुन्छ, उसलाई नै घाटा हुन्छ। यो कुरा चाहिँ बेबिलोनको सबैभन्दा धनी व्यक्तिले उसको परिवारले जानेको थियो अनि उसले दिँदैन थियो। यदि उसको एकदमै नजिकको मान्छे आएर पनि यदि उसले चाहिँ गिफ्टेड उसले वरदान पाएअनुसार उसले लगानी गर्दैन थियो, उसलाई परमेश्वरले माथिबाट जे खालको चाहिँ उसलाई चाहिँ कामको लागि पोख्त थियो, जुन व्यवसायको लागि पोख्त थियो, त्यसको लागि उसले लगानी गरिरहेको थिएन भने उसलाई त्यो ऋण दिँदैन थियो। उदाहरणको लागि एउटा सब्जी पसलको मान्छेले तपाईँलाई आएर चाहिँ फलामको कम्पनीमा लगानी गर्नको लागि यदि तपाईँसँग ऋण मागिरहेको छ भने उसलाई ऋण नदिँदा राम्रो हुन्छ। यो सिद्धान्त अनुसार चाहिँ एकदमै राम्रो हुन्छ है। अनि अर्को कुरा चाहिँ यो धरोटी पनि एकदम महत्त्वपूर्ण हुँदो रहेछ। यो धरोटी दिन तयार छन् कि छैनन् त, त्यो महत्त्वपूर्ण हुँदो रहेछ। उनीहरूले के धरोटी राख्न सक्छन्, के त्यो तपाईँको पैसा लिए बापत तपाईँले के त्यो तिर्नको लागि तपाईँलाई चाहिँ फर्काउनको लागि के ब्याज दिन सक्छन्। उनीहरूसँग जग्गा जमिन छ कि छैन, उनीहरूसँग सुन चाँदी छ कि छैन। हो भलै उनीहरूसँग क्यास नहुनसक्छ, नगद नहुनसक्छ, तर उनीसँग चाहिँ धन सम्पत्ति अरू मोबाइल तपाईँको आइफोन हुनसक्छ, ल्यापटप हुनसक्छ, तपाईँको उनीहरूसँग चाहिँ बाइक हुनसक्छ, यस्तो प्रकारका विभिन्न क्यामेराहरू हुनसक्छ। ती कुराहरू पनि छ कि छैन भन्ने कुरा पनि तपाईँले ध्यान पुर्याउनु पर्ने हुँदो रहेछ, ताकि तपाईँलाई थाहा होस् कि तपाईँको ऋण डुबेपछि कमसेकम तपाईँले उसको मोबाइल लिएर त आफ्नो खल्तीमा राख्न सक्नुहुन्छ। तपाईँले उसलाई भन्न सक्नुहुन्छ तैँले मेरो ऋण दिन सकिनस्, अब तैँले मलाई चाहिँ तेरो मोबाइल दे, तेरो सुन दे, तेरो चाँदी दे, तेरो औँठी दे, त्यो त तपाईँले भन्न सक्नुहुन्छ नि त। त्यो एकदम महत्त्वपूर्ण हुँदो रहेछ। अनि अर्को एउटा महत्त्वपूर्ण कुरा चाहिँ के रहेछ भन्दाखेरि चाहिँ मानव कोही व्यक्ति एकदम असक्षम छ, तपाईँको ऋण लिइसकेपछि तपाईँको यो धन सम्पत्ति फर्काउनको लागि एकदम असक्षम छ भने, तर तपाईँलाई दया लाग्यो भने पनि तपाईँले एउटा काम चाहिँ के गर्नु हुँदो रहेछ भने तपाईँले चाहिँ उसको नजिकको कोही नातेदार चाहिँ उसको धरोटी उसको लागि चाहिँ त्यो बन्दकी बन्न तयार छ कि छैन त्यो पनि तपाईँले पत्ता लगाउनु पर्छ। र यदि त्यहाँ कोही पनि त्यो बन्दकी हुन तयार छैन भने सम्भवतः तपाईँले त्यो व्यक्तिलाई चाहिँ ऋण नदिँदा राम्रो हुँदो रहेछ। यो एकदमै महत्त्वपूर्ण छ। तपाईँलाई ऋण दिने पर्छ भनेर बाइबलले बताएको छ, तपाईँ ऋण दिने व्यक्ति बन्नुपर्छ भनेर बाइबलले बताएको छ। ऋण दिने व्यक्तिले नै तपाईँको चाहिँ धेरै मानिसको जीवनलाई परिवर्तन गर्न सक्छ होइन। त्यो भइ पनि रहेको छ। कतिजना मानिसले त ऋण लिएर नै ऋणलाई राम्रोसँग लगानी गरेर उसले चाहिँ तपाईँको सफलता हासिल गरेको तपाईँले मैले देखेका छौँ। अनि त्यसपछि येशू प्रभुले पनि जब नोकरहरूलाई उहाँले चाहिँ वास्तवमा जसलाई चाहिँ 2 सिक्का चाँदी दिनुभएको थियो, कसैलाई चाहिँ 1 सिक्का दिनुभएको थियो, कसैलाई चाहिँ 5 सिक्का दिनुभएको थियो, उहाँले चाहँदै हुनुहुन्थ्यो कि त्यो सिक्काबाट उसको योग्यता अनुसार दिनुभएको थियो परमेश्वरले। येशू प्रभुले उनीहरूको योग्यता अनुसार दिनुभएको थियो, गिफ्ट अनुसार दिनुभएको थियो, उनीहरू कुन क्षेत्रमा चाहिँ पोख्त थिए त्यस अनुसार दिनुभएको थियो। 2 र 5 सिक्का भएकोले चाहिँ ठ्याक्क
त्यसअनुसार उनीहरूले काम गरे, तर एक सिक्का हुनेले काम गरेन। त्यो एक सिक्का नहुनेबाट त्यो बदमास, त्यो अल्छी नोकरबाट पनि परमेश्वरले भन्नुभयो तैँले ब्याङ्कमा गएर त तैँले जम्मा गरेको भए सायद त्यहाँ ब्याज त आउँथ्यो र हामीलाई फाइदा हुन्थ्यो भन्ने कुरा प्रभु येशूले त्यो दृष्टान्तबाट बताउनु भएको थियो। अनि कतिजना त्यो दृष्टान्तले कतिजना मान्छेले बुझेको पनि हुँदैन, जानेको पनि हुँदैन होइन। अहिले तपाईँको चाहिँ यो तपाईँको सुनको भाउ चाहिँ बढै हुन्छ होइन। त सुनको भाउ त बढ्नु पऱ्यो, तपाईँले त्यसलाई बढाउन सक्नु भएन, त्यसबाट तपाईँले तपाईँले त्यसलाई मल्टिप्लाई गर्न सक्नु भएन भने चाहिँ तपाईँले आफ्नो जीवन त तपाईँले डुबाउनु भयो, आफ्नो जीवनमा त डुबाउनु भएन, आफ्नो सुनमा त डुबाउनु भएन, तपाईँले त्यो जुन व्यक्तिबाट तपाईँले त्यो सुन लिनुभएको थियो, ऋण लिनुभएको थियो उनलाई पनि डुबाउनु भयो, तपाईँले आफ्नो परिवारलाई पनि डुबाउनु भयो। त्यसको साथसाथै तपाईँले जुन व्यक्तिलाई चाहिँ योगदान दिनुपर्ने थियो तपाईँको वरदानबाट, तपाईँको लगानीबाट, ती व्यक्तिहरूको जीवनमा तपाईँले समस्या ल्याइरहनु भयो। त्यस कारणले गर्दा त्यो एकदमै तपाईँको मात्र कुरा होइन। यो जब तपाईँले कुनै कुरा पाउनुहुन्छ एउटा लगानी गर्नको लागि, उदाहरणको विशेष गरी ऋण जुन कुरा तपाईँले पाउनुहुन्छ, यदि तपाईँले त ठिक ठाउँमा लगानी गरिरहनु भएको छैन, योगदान गरिरहनु भएको छैन, केवल तपाईँले आफूलाई मात्रै बेफाइदा गरिरहनु भएको हुँदैन, तर तपाईँले सिङ्गो समाजको तपाईँले चाहिँ बेफाइदा गरिरहनु भएको हुन्छ। उदाहरणको लागि मानिलिनुहोस् एउटा समाजमा सबैभन्दा राम्रो व्यक्ति अचानक पागल भयो भने त्यो पागल व्यक्ति सबैको भार बन्न पुग्छ। उसलाई चाहिँ कुनै न कुनै घरको परिवारले एक दिन मात्र खुवाउन पऱ्यो भने त खुवाउनु त पऱ्यो नि त, भार त भयो नि त। त्यस्तो प्रकारको भार भएको तपाईँ र मैले जान्न सक्छौँ। अनि त्यसपछि यहुदीहरूलाई परमेश्वरले धेरै वर्ष अगाडि यस्तो सिद्धान्त सिकाउनु भएको थियो, गर्दा गर्दा पनि यहुदीहरू सफल बन्न सकिरहेका थिएनन्। अनि उनीहरू असफल बने। अनि उनीहरू निर्वासन हुँदाखेरि हेर्नुहोस्, बेबिलोनीहरूको अधीनमा हुँदाखेरि एउटा यहुदीले अर्को यहुदीलाई सहयोग नगरेको हुनसक्छ त्यहाँ। अनि कतिचोटि चाहिँ बेबिलोनीहरूबाट उनीहरूले चाहिँ ऋण लिइरहेका थिए यहुदीहरूले चाहिँ बेबिलोनीहरूबाट ऋण लिइरहेका थिए। तपाईँलाई लाग्दैन कतिचोटि तपाईँ इसाई भए तापनि तपाईँले कतिचोटि ऋण लिएको हुनसक्छ अरू उसबाट, तर वास्तवमा भन्ने हो भने त यदि तपाईँले परमेश्वरलाई विश्वास गरेको व्यक्ति हो भने है, यदि तपाईँले परमेश्वरलाई विश्वास गरेको व्यक्ति हो भने तपाईँले चाहिँ वास्तवमा ऋण दिनुपर्ने हो, ऋण लिने होइन। तपाईँले आफूभन्दा पावरफुल इसाईबाट ऋण त लिन सक्नुहुन्छ, तर एउटा इसाई जगतभन्दा बाहिर परमेश्वरलाई विश्वास नगरेको यहुदी जातिहरूभन्दा बाहिर, प्रभु येशूलाई विश्वास नगरेको चाहिँ इस्लामी जातिहरूभन्दा बाहिरका मानिसहरूबाट पनि तपाईँले ऋण लिन परिरहेको छ भने यहाँ केही अलिकति तपाईँले चाहिँ परमेश्वरसँग अझै समय बिताउन पर्ने आवश्यक भएको छ, परमेश्वरसँग बुद्धि माग्न पर्ने आवश्यक भएको छ। किनकि व्यवस्थाको पुस्तकमा यस्तो भनेको छ कि तिमीलाई सारा धन सम्पत्ति कमाउने शक्ति चाहिँ माथिबाट आउँदछ, परमेश्वरले नै त्यो सिप ज्ञान बुद्धि सबै दिनुहुन्छ। र यो सिप ज्ञान बुद्धि दिँदै पनि त्यो किन पाइरहनु भएको छैन तपाईँले त्यो सिप र ज्ञान? सायद तपाईँको सम्बन्ध परमेश्वरसँग ठिक नहुनसक्छ। त्यस कारणले गर्दाखेरि तपाईँको परमेश्वर सम्बन्ध ठिक नभएको कारणले गर्दाखेरि तपाईँले परमेश्वरबाट त स्रोत साधन नपाइरहनु भएको हुनसक्छ। अनि तपाईँ ऋण दिनुपर्ने व्यक्ति तर तपाईँले ऋण लिइरहेको हुनसक्छ। मैले कति धेरै त्यस्ता यहुदीहरू देखेको छु, कति त्यस्ता तपाईँको चाहिँ क्रिस्चियनहरू देखेको छु, इस्लामिक मानिसहरू देखेको छु जसले परमेश्वरको नाम जप्छन् तर उनीहरूले चाहिँ गैर इसाईबाट उनीहरूले ऋण लिइरहेका हुन्छन्, ब्याङ्कबाट ऋण लिइरहेका हुन्छन् है। कति यो अलिकति एकदमै अचम्म कुरा छ कि, तर वास्तवमा चाहिँ परमेश्वरको वास्तविक इच्छा चाहिँ हामीले ऋण दिएको परमेश्वर चाहनुहुन्छ, हामीले त्यो स्रोत साधनहरू परिचालन गरेको परमेश्वर चाहनुहुन्छ। तर जब हाम्रो सम्बन्ध वास्तवमा चाहिँ यदि बाइबललाई राम्रोसँग अध्ययन गर्ने हो भने जब हाम्रो सम्बन्ध परमेश्वरसँग ठिक हुँदैन त्यति बेला हामी कतिचोटि ऋण दिने व्यक्ति होइन तर ऋण लिने व्यक्ति बन्न पुग्छौँ। अनि त्यो ऋण लिएपछि तपाईँले तपाईँको धेरै छ, कतिजना व्यक्तिले आफ्नो आवश्यकता पुरा गर्नको लागि ऋण लिन्छन्। हेर्नुहोस् है, कतिजना आफ्नो विलासिता पुरा गर्नको लागि ऋण लिन्छन् है। अनि बाइबलमा के अब यो अर्कातले के भन्छ भन्दाखेरि जहिले पनि तपाईँको विलासिताको लागि तपाईँले खर्च नगर्नुहोस् तर तपाईँको आवश्यकताको लागि खर्च गर्नुहोस् भन्छ। अनि परमेश्वर पनि त्यही चाहनुहुन्छ, तपाईँले आफ्नो विलासिताको लागि होइन तर तपाईँको आवश्यकताको लागि खर्च गरेको परमेश्वर चाहनुहुन्छ। अहिले तपाईँले हेर्नुहोस्, अहिले मैले एउटा वचन दिएको एउटा दिदीलाई हेर्दै थिएँ। उहाँले पहिला परमेश्वरको वचन कति गहिरो भन्नुहुन्थ्यो, तर आज अचानक उहाँले अलिकति फरक शैलीको
तर्कहरू दिइरहनु भएको छ, जुन तर्क उहाँले चाहिँ परमेश्वरको वचनबाट होइन, तर उहाँले अलिकति बाहिर स्रोतबाट ल्याइरहनु भएको छ। उहाँले के बेचिरहनु भएको छ थाहा छैन मलाई। कतिचोटि यस्तो हुने गर्छ, हामीले एक्ज्याक्टली थाहा हुँदैन हामीले के दिइरहेका छौँ समाजलाई। यदि हाम्रो सम्बन्ध परमेश्वरसँग ठिक छैन हाम्रो चाहिँ भने हामीले कतै न कतै अर्कै कुराहरू हामीले प्रयोग गर्न खोज्छौँ। अनि जब हामी त्यस्ता कुराहरू सुन्छौँ हामी ऋण लिने व्यक्ति बन्न पुग्छ, हामी ऋण दिने व्यक्ति बन्न पुग्दैनौँ। अहिले कतिजना तपाईँले मोटिभेसन स्पिकिङहरू तपाईँले सुन्नु होला, पोजिटिभ थिङ्किङ धेरै धेरै कुराहरू छन् यहाँ, तर उनीहरू सबैले तपाईँले एक प्रकारले ऋण दिन होइन ऋण लिन सिकाउँछन्। कतिचोटि यो ल्याऊ त्यो ल्याऊ कलेक्ट गर ह्यानत्यान स्यानत्यान धेरै कुराहरू तपाईँ र मेरो माझमा आउँछ, तर परमेश्वरले त्यस्तो भन्नुहुन्न। परमेश्वरले भन्नुहुन्छ तिमीहरू ऋण दिने व्यक्ति बन्छौ, तिमीले ऋण दिनेछौ, तिमीहरू दिने व्यक्ति बन्नेछौ। देव त तिमीलाई दिनेछ, मानिसहरूले खाँदी खाँदी पोल्टामा नअट्ने गरिकन तिमीहरूको खल्तीमा हालिदिनेछन् भनेर बाइबलमा भनेको छ। तपाईँले दिनु त यस्तो प्रकारले दिनुपर्छ, यस्तो प्रकारले दिनुपर्छ तपाईँले कि त्यसले चाहिँ तपाईँको खल्ती फेरि भरिनुपर्छ। तपाईँको यो भाँडोहरू भरेर चुलिनुपर्छ। तपाईँले त्यो अर्कै तरिकाले दिनुभयो भने, त्यो नफल्ने गरिकन तपाईँले दिनुभयो भने के हुन्छ, तपाईँको खल्ती नभरिन सक्छ। कतिचोटि तपाईँले बिउ रोप्नु भयो भने ठिक जमिनमा तपाईँले रोप्नु भएन भने तपाईँले फल फलाउन सक्नुहुन्न। दिने कुरा नि यस्तै हो, ऋण दिने कुरा नि यस्तै हो, दिने कुरा नि यस्तै हो। यदि तपाईँले ठिक ठाउँमा दिनु भएन, ठिक व्यक्तिलाई ऋण दिनु भएन, ठिक कारणको तपाईँले ऋण दिनु भएन भने चाहिँ तपाईँको फल नफल्न सक्छ। अनि त्यो अल्छी नोकर जसले काम गर्दैन खालि बहाना बनाइरहन्छ, त्यस्तो व्यक्तिलाई तपाईँलाई ऋण दिनुभयो भने तपाईँको ऋण डुब्न सक्छ, तपाईँको लगानी डुब्न सक्छ, तपाईँलाई फाइदा हुँदैन। अनि त्यो व्यक्तिले उल्टो तपाईँलाई दोष दिन्छ, उल्टो तपाईँलाई दोष दिन्छ। जसरी येशू प्रभुलाई दोष दिएको थियो त्यो दुष्ट नोकरले, जसरी परमेश्वरलाई दोष दिन्छन् अहिले संसारका गरिब मानिसहरूले। हेर्नुहोस् है, कतिजना मानिसहरूले परमेश्वरलाई दोष दिन्छन्, उनीहरूलाई थाहा छैन कि सबै कुरा परमेश्वरबाट आउँछ है। कतिचोटि म पनि त्यो कतिचोटि त्यो ट्र्यापमा पढ्न खोज्छु अनि फेरि म आफूलाई सम्झाउँछु कि सबै कुरा परमेश्वरको, यो जग्गा जमिन पनि परमेश्वरको हो, यो घर पनि परमेश्वरको हो, यो रुख पनि परमेश्वरको हो, यो सुन पनि परमेश्वरको हो, यो चाँदी पनि परमेश्वरको हो, यो हिरा पनि परमेश्वरको हो, यो मोती पनि परमेश्वरको हो। हेर्नुहोस्, सबै कुरा परमेश्वरको हो। जब तपाईँ र मैले यो कुरा बुझ्छौँ त्यसपछि तपाईँलाई थाहा हुन्छ कि तपाईँले आफ्नो उत्तराधिकारी पनि कसलाई बनाउने। हेर्नुहोस् है, संसारको अधिकांश एकदमै बिलियनरहरूले कहिले पनि आफ्नो छोराछोरीलाई डाइरेक्टै उत्तराधिकारी बनाउन चाहँदैनन्। यो किनभने उनीहरूलाई थाहा छ, उनीहरूलाई चाहिँ यो समृद्धिको, यो ऋण दिने कुराहरूको नियमहरू तपाईँ एउटा इसाई भए तापनि तपाईँभन्दा उनीहरूलाई राम्रोसँग थाहा हुनसक्छ। किनकि परमेश्वरले उनीहरूलाई प्रत्यक्ष रूपमा अप्रत्यक्ष रूपमा ज्ञान बुद्धि दिनुहुन्छ है। तपाईँको बदमास छोरो छ जसले सबै कुरा उडाउँछ, त्यस्तो छोरालाई परमेश्वरले त्यो उत्तराधिकारी बनाउन चाहनुहुन्न जस्तो मलाई लाग्छ। जो जाँड रक्सी खाएर टिल्ल परेर हिँड्छ, आज दियो भने आज तपाईँको धन सम्पत्ति बेचेर चाहिँ उडाइदिन्छ, त्यस्तो खालको व्यक्तिलाई चाहिँ परमेश्वरले कहिल्यै पनि त्यो लगानी गर्न चाहनुहुन्न, त्यो उत्तराधिकार दिनै चाहनुहुन्न। यो त उत्तराधिकारको कुरा हो। तर मैले भन्न खोजेको ऋण दिने कुराहरू, यदि उत्तराधिकारीको कुरामा पनि एउटा संसारको बिलियनरहरूले टप अरबपतिहरूले यस्ता कुराहरू पालना गर्छन् भने तपाईँ ऋण दिने व्यक्तिले जो चाहिँ ती अरबपतिहरूभन्दा पनि गरिब हुनुहुन्छ आर्थिक रूपमा, यदि तपाईँले पालना गर्न सक्नु भएन भने, जबकि हामीसँग चाहिँ बाइबल छ, बाइबलले सिधै हामीलाई सिकाएको छ, त्यो कुरा हामीले पालना गर्न प्रयास गरेनौँ भने हामी ऋण दिने व्यक्ति होइन, तर कतै कतै हामी ऋण लिन पुग्छौँ। अनि ऋण लिएपछि कतिचोटि हामी अरूको तपाईँको चाहिँ डाउन हुने हुन्छौँ। हामी शिर भइरहेका हुँदैनौँ, तर हामी पुच्छर भइरहेका हुन्छौँ। त्यस कारणले गर्दाखेरि हेर्नुहोस्, बेबिलोनको सबैभन्दा धनी व्यक्ति अर्खातले यहुदीहरूलाई पनि ऋण दिन्थ्यो। त्यहाँका अधिकांश परमेश्वरलाई विश्वास गरेका मानिसहरूलाई पनि ऋण दिन्थ्यो। किनभने भलै यो अर्खातले साँचो परमेश्वरलाई चिनेको थिएन, तर यो अर्खातले चाहिँ परमेश्वरले सिकाउन चाहनु भएको आर्थिक नियमहरू उसले पालना गर्थ्यो। उसलाई ऋण कसरी दिने भन्ने कुरा थाहा थियो। उसले चाहिँ सुन चाँदीहरू कसरी प्रयोग गर्नुपर्छ भन्ने कुरा थाहा थियो। उसलाई चाहिँ साँचो उत्तराधिकार कसलाई बनाउनुपर्छ भन्ने कुरा थाहा थियो। त्यस कारणले गर्दाखेरि हेर्नुहोस्, तपाईँले ऋण दिनुपर्छ र त्यसको लागि तपाईँले प्रार्थना गर्नुहोस्। आज म दिनभरि म बाहिर थिएँ, अनि त्यसपछि म रुममा आएँ, अनि मलाई एक प्रकारको यो अलिकति विश्राम नभएको जस्तो
मलाई भयो, मलाई सुत्न मन लागिरहेको थियो, तर मलाई यस्तो अगुवाई भयो कि म सुत्नु हुँदैन, मैले प्रार्थना गर्नुपर्छ। प्रार्थना नै साँचो विश्राम हो। परमेश्वरमा चिन्तन मनन गर्नु नै साँचो विश्राम हो। अनि मैले केही समय उहाँसँग समय बिताइसकेपछि अनि त्यसपछि म फेरि यो रुममा आएँ। अनि त्यसपछि मलाई एक प्रकारले मैले जे कुरा सिकेको छु त्यो कुरा तपाईँलाई भन्न मन लाग्यो अनि आज मैले तपाईँलाई बताइरहेको छु। बेबिलोनमा एउटा यस्तो धनी व्यक्ति थियो जसले यहुदीहरूलाई पनि ऋण दिन्थ्यो, र त्यो बेबिलोनी व्यक्ति विश्वासी थिएन, त्यसले परमेश्वरलाई चिनेको थिएन, तर उसले परमेश्वरले चाहनु भएको नियमहरू पालना गर्थ्यो। उसँग बाइबल थिएन त्यति बेला, उसँग व्यवस्था थिएन त्यति बेला, उसले परमेश्वरलाई चिनेको थिएन, तर उसले अप्रत्यक्ष रूपमा परमेश्वरले चाहनु भएको परमेश्वरको इच्छा अनुसार उसले मानिसहरूलाई ऋण दिने गर्थ्यो। अनि उसले त्यो ऋण ठिक प्रकारले दिन्थ्यो अनि त्यसबाट उसले चाहिँ फलहरू खोज्थ्यो अनि त्यसले फल फलाउँथ्यो, ऋणबाट अझै फल फलाउँथ्यो। अनि त्यो ऋण दिएपछि ऊ अझै धनी बन्थ्यो, अझै धनी बन्थ्यो, अझै धनी बन्थ्यो। मैले कतिजना ऋण दिएको छु, त्यो फर्केर आएको छैन, त्यो फर्केर आएको छैन, किनभने मैले बुझिनँ, मैले जानिनँ। र तपाईँले पनि बुझ्नुहोस्, तपाईँले पनि जान्नुहोस्, त्यत्तिकै ऋण नदिनुहोस्। तपाईँ येशू प्रभु जस्तो बुद्धिमानी हुनुहोस्। तपाईँले त्यो असल नोकरहरूसँग पनि तपाईँले लेखा लिनुहोस्, त्यो दुष्ट त्यो अल्छी नोकरसँग पनि तपाईँले लेखा लिनुहोस् र उसलाई भन्नुहोस् तैँले खोइ त फल फलाएको, खोइ त फल फलाएको भन्नुहोस्। त्यसपछि तपाईँसँग मानिसहरूले तपाईँको भय मान्छन्, परमेश्वरको भय मान्छन्, नत्र भने भय मान्दैनन्। तपाईँ शिर हुनुभयो तर तपाईँले ठिक प्रकारले शिर बन्न सक्नु भएन भने परमेश्वरको भय मान्न सक्दैनन् मानिसहरूले। त्यस कारणले गर्दा एकदम बुद्धिमानीपूर्वक परमेश्वरलाई खोजी गर्नुहोस्, परमेश्वरसँग बुद्धि माग्नुहोस्। म केही दिन अगाडि परमेश्वरसँग बुद्धि मागिरहेको थिएँ अनि उहाँले मलाई बिस्तारै केही प्रकारको बुद्धिहरू दिइरहनु भएको छ, केही प्रकाशहरू दिइरहनु भएको छ। अनि कुनै दिन सायद त्यो प्रकाशहरूलाई, त्यो बुद्धिहरूलाई मैले जीवनमा व्यावहारिक रूपमा प्रयोग गरेँ भने त्यसले फल फलाउन सक्छ। हेर्नुहोस्, परमेश्वरसँग बुद्धि माग्नुहोस्। याकुबको पुस्तकले भन्दछ यदि कसैलाई बुद्धिको अभाव भयो भने त्यसले नझर्किकन दिनुहुने परमेश्वरसँग त्यसले मागोस् र त्यसलाई त्यो दिइनेछ। तर कुनै पनि शङ्का नगरिकन त्यसले मागोस् अनि मात्र त्यसलाई दिइनेछ। शङ्का गर्ने व्यक्ति चाहिँ समुद्रको छालले पछारेको जस्तो व्यक्ति हो, त्यसलाई केही पनि दिइनेछन्, त्यसले केही पनि पाउँदैन भनिएको छ। विश्वास गर्नुहोस्, प्रार्थना गर्नुहोस्, परमेश्वरसँग माग्नुहोस्। यो अर्खात भन्ने व्यक्तिको पिताहरूले चाहिँ एक प्रकारले परमेश्वरको ज्ञान बुद्धिलाई खोजेका थिए र उनीहरूले पाए उनीहरूले। अहिले कतिजना परमेश्वरले नचिनेका व्यक्तिहरूले धेरै कुरा खोजी गर्छन् अप्रत्यक्ष रूपमा, तर खोजी गर्दा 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 त्यसको समाधान उनीहरूले पाउँछन्, त्यसको समाधान उनीहरूले पाउँछन्। र तपाईँले पनि खोजी गरिरहनु भयो भने, परमेश्वरमा खोजी गरिरहनु भयो भने तपाईँले समस्याको समाधान पाउनुहुन्छ। तपाईँ यदि ऋण दिने व्यक्ति बन्न सक्नु भएको छैन भने, यदि तपाईँले समस्याको समाधान खोजिरहनु भयो भने, समाधान खोजिरहनु भयो भने, बुद्धि खोजिरहनु भयो भने परमेश्वरले तपाईँलाई बुद्धि दिनुहुन्छ, त्यो समझ शक्ति दिनुहुन्छ, त्यो ज्ञान दिनुहुन्छ। परमेश्वरलाई पुकारा गर्नुहोस्, परमेश्वरलाई भन्नुहोस् प्रभु म ऋण लिने व्यक्ति होइन, म ऋण दिने व्यक्ति बन्न चाहन्छु। म समाजलाई केही योगदान गर्न चाहन्छु, यस्तो प्रकारले योगदान गर्न चाहन्छु जसले फल फलाउँछ, जसले 100 गुणा फल फलाउँछ, जसले 30 गुणा फल फलाउँछ, जसले 60 गुणा फल फलाउँछ। हेर्नुहोस्, त्यस्तो प्रकारले तपाईँ र मैले ध्यान दिनुपर्ने हुँदो रहेछ। धन्यवाद छ तपाईँहरू सबैजनालाई, परमेश्वरले आशीष दिनुभएको होस्। बेबिलोनमा एउटा यस्तो धनी व्यक्ति थियो जसले परमेश्वरलाई विश्वास गर्ने कथित यहुदीहरूलाई पनि उसले ऋण दिन्थ्यो।